Force Network என்ன கையிலாகும். ஜியா சௌதாரி होइन यो सफा सुगर केही छैन, कहाँ गयो छ यो बुढा मान्छे? के छ कुन छ कस्तो कुरो नि? के उठ्ने बित्तिकै काम त्यही हुन्छ? म यहाँ सामान उठेर आइरहेछु दुध कुन चिया? हे भगवान्, तिमीलाई बिहानदेखि त्यति सफा गरिदियो भनेको अहिलेसम्म गरे होइन? मान्छे आएको बेला चाहिँ नबोलु नि त। कस्तो मान्छे आएको बेला नबोलु? मान्छे आउँछ नि एकछिनमा, अनि त्यसपछि दुध लिन, चियापत्ती लिन पनि, दुध र चियापत्ती लिन के 15 मिनटमा सकिसकेको थियो त्यो काम त? दुई घन्टा भइसक्यो त्यति सफा गरेर भनेर छोडेको गर्ने के होइन? यत्रो भाँडा मात्दा मात्दै यहाँ न्यु इयर मनाउने भनेर के के ल्याएर पका हो खा हो? यहाँ भाँडा मात्रै काम मात्रै बढाएर झगडाको के भन्नेको? के रिहर्सल बनायो? झगडा गरे जस्तो होइन नि त, झगडा गरेकै हो नि साँच्ची नै। ए वाइफाईको पासवर्ड भन्दा पनि वाइफाई लानुहोस् हौ, झ्याउरो कराक कराक गर्छ। जे पाए त्यही भनेर भन्छु भनेको होला। त्यति सस्तो भइसके म त्यसो भन्छु त म, अनि किन भने त त्यत्रो झैँ झैँ पारेर बाजा बजाएर डोली चढाएर ल्याएको त्यसो भन्छु भन्ने बेलामा भन्ने अनि आए कि त्यही हो, डोली चढेर आए कि त्यही हो भो मलाई चाहिँदै ल पत्रकार दाजु चाहिँ ल फटाफट छिटो छिटो गर त त्यति सफा अनि हुन्छ। बस म के हो नेतै लिएर आउनु भो के सामान पाति कोटाको? आहा, दौरा सुरुवाल टोपीमै ढल्किनु भएको त आजको पाहुना। नमस्कार हजुर, तिहारमा ढुसी खेल्न हिँडे जस्तो। नमस्ते नमस्ते, म चाहिँ चिया पसलको साउनी। यो तिहारमा ढुसी खेल्न हिँड्नु भएको कि सभासद भएर आउनु भएको कि के हो खास? समानुपातिकमा पर्नु भएको कि कस्तो कुरा गरे तेरिका? तपाईँहरू परिचय गराउँछु म, कोल लिएर भन्छु। होइन, इच्छा शक्ति बढो नि त, अब बुझ्नु परेन। उहाँको नाम चाहिँ राजा नन्द मान्डव्य। श्रद्धावान नेपाल भन्ने एउटा संस्था छ, श्रद्धावान नेपाल भन्ने संस्था छ, श्रद्धावान नेपाल। तपाईँले थाहा पाउनु भएन त्यो राष्ट्रिय पोसाक दिवस मनाएको भने थाहा पाउनु भएन? एकचोटि त्यो पातको लुगा लगाएर हिँड्नेहरू हो। होइन यसो हो, यो चाहिँ कस्तो भन्दा यो 6-7 वर्षै भयो मेरो चाहिँ दाढी पाल्ने क्रम जारी छ। अलि अगाडि चाहिँ मेरो अलि धेरै लामो नै थियो, अनि त्यसपछि सुन्ने छैन अरे एकदम। यो चाहिँ सानो स्वरले बोल्यो भने मिठो हुन्छ भनेर मात्रै हो, पकाइहाल्छु नि, अलिक चर्कै तित्तै बोले नि हुन्छ, सुन्न पर्यो राम्रो। सबभन्दा ठुलो चाहिँ चिया नै विशेष छ, अब नेपालीहरूको चाहिँ एउटा चियाबाटै स्वागत गर्ने चाहिँ बानी छ। हामी चिया पसाला गएपछि नै साउजी सा माग्नु पर्दैन, सिधै दिनुहुन्छ। अलिकति बाहुन पनि हो, चिनी अलि बढी नै हालेर लिएर आउनुहोस् न। जता गुलियो उतै बाहुन भुलियो भन्ने त उखानै छ है। फेरि महिला हिंसा भयो भने त्यत्रो बबन्डर भएको छ होइन? अब सिनेमाको कुरोमा त सिनेमामा केटीले पिटे खायो भनेर म कत्रो बबन्डर भएर कत्रो होइन तपाईँ हिँडेर होइन, अहिले गाडीमा आएको गाडीमा तपाईँको चाहिँ सानो गाडी चढ्दिन, 45-40-45 लाखको साझा बस चढेर आएको म चाहिँ जस्तालाई त्यस्तै हेर्छ। म चाहिँ टिकट काटेर नै चट्ट होइन, अनि तपाईँको नि आरक्षण भन्दा बाहिरको सिटमा बसेर खुल्ला सिटमा बसेर आएको। मेरो बानी चाहिँ के छ भने अपाङ्ग चाहिँ र तपाईँको महिला सिटमा बलियो बाङ्गो मैला बिन्द्र चक्क बसेको हुन्छ, बुढो बाजे टोलोरो टेकेर ठक्टर समाउने ठाउँ पनि हुँदैन होइन, बुढो मान्छे उठेर बसिरहेको हुन्छ मैला सिट भनेर। अब मैला मात्रै बस्नुपर्छ भन्छ र बुढो मान्छेको वृद्ध सिट हुन्छ त?
अनि वृद्ध सिट कहाँ हुन्छ? वृद्ध सिट अरू अलरेडी वृद्ध भएको ठाउँमा। अब त्यता नजा, अघि तपाईँले भन्नुभएको थियो नि पातको लुगा लाउने पनि उहाँ नै हो अघिल्लो सालमा। ए तपाईँ नै हो? यसै वर्ष हामीले बैशाख 14 गते दसैँमा लुगा नकिनेर हो कि? दसैँमा लुगा नकिनेर भन्दा पनि लुगै लुगा हुँदै गर्दाखेरि पनि यो देशको लुगा चाहिँ भएन, यो देशको पहिचानको लुगा भएन भनेर हामीले सरकारलाई, नेपाल सरकारलाई दबाब दिनलाई चाहिँ सालकापात लगाएर सबै मिलेर सिलाइदिउँ न एकदमै। हामी चाहिँ 10 युवाहरूले चाहिँ माइतीगर मण्डलाबाट बानेश्वर यो चोकसम्म चाहिँ हामीले बिचमा बाख्रा साख्रासँग भेट भएन, बाख्रासँग भेट भयो, बाख्राले केही गर्यो ए होइन पात खाएर फेरि कुद्नु हो कि भनेर त्यो पनि हो। अब अर्को चाहिँ के छ भने म चाहिँ राजानन्द मान्डव्य, हजुर राजानन्द मान्डव्य, मेरो चाहिँ घर गृह जिल्ला चाहिँ काभ्रे पलाञ्चोक बनेपा नगरपालिका हो। हाम्रो संस्था छ एउटा श्रद्धावान नेपाल भन्ने संस्था, र त्यो संस्था अन्तर्गत हाम्रो एउटा अर्को अभियान छ, त्यो चाहिँ राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपाल भन्ने छ। त्यो राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालले चाहिँ 2070 नै एउटा अभियान सञ्चालन गरेको छ। त्यो अभियानको नाम चाहिँ हो राष्ट्रिय पोसाक दिवस भनेर। हामी चाहिँ सरकारसँग राष्ट्रिय पोसाक चाहिँ कुनै न कुनै एउटा देशलाई प्रतिनिधित्व गर्ने पोसाक चाहिन्छ भन्नेमा हामी चाहिँ केन्द्रीकृत छौँ। तर तपाईँहरू त दौरा सुरुवाल लगाएर ढाका टोपी लगाएर हिँड्नु भएको छ। यस्तो छ तपाईँको, यो चाहिँ के छ भन्नुहुन्छ भने यो सदियोदेखि चलेको पोसाक जुन छ, यो सदियोदेखि चलेको पोसाक त जो छ नि त, त्यही भएर त हामीले तपाईँ चाहिँ नाङ्गी पनि हिँड्यौँ नि त, केही पनि हुँदैन, दौरा सुरुवाल हुँदैन, सालको पातलाई राष्ट्रिय पोसाक बनाइदिउँ, त्यो सालको बात भयो भयो। उहाँले भने जस्तो कुनै जाति नै सुमेट्दैन, कुनै भूभाग नै सुमेट्दैन, जहाँ पनि उपलब्ध हुन्छ, जहाँ पनि उपलब्ध हुन्छ, सस्तो पनि पर्छ। अनि त्यो त फेरि हिमालमा उपलब्ध हुँदैन नि सालको पात त, फेरि हिमालमा यसो तपाईँ तराईमा हुन्छ, त्यसको तपाईँको चाहिँ उताबाट सप्लाई गरिदिन्छ नि त, यो चाहिँ आन्तरिक व्यापार प्रबन्धन पनि हुन्छ नि त। अनि फेरि त्यो त आयु फेरि त्यो हरियो नभने आयु हुँदो होला नि त फेरि त्यसको, कुन त्यसको पातको फेरि पहिले हुन्छ त्यसपछि सुक्छ कि। यो हजुरले यो बोक्न कति नम्बर राम्रोसँग सुन्दैन होला, ए यो माइक चाहिँ यहाँ चेचो तरेमा आएपछि यसरी यो माइक चाहिँ ठडेर बोल्नु पर्ने, कहिले मिलाउनु छ सुन्न पर्यो नि त, म यति वर काम गरेर हुन्छु पर बोलेको पनि स्पष्ट सुन्नु परेन, साउन्डलाई भन्नु पर्यो यो माइक चाहिँ मिलाउनुहोस् है भोलि पर्छ देखि मैले मात्रै मिलाउने जस्तो लाग्दैन, सुल्टो पुल्टो यसो मिलाएर समात्नु पर्छ साउनी, तपाईँ त किच गरेर बस्नु भन्दा पनि चिया बनाएर ल्याउनुहोस् न है, एउटा कुरा चिया कस्तो सोध्नु छ, चिया सोध्दैछु कि कामै सके होइन, कसरी सोध्नु, पाँचौँ वर्ष पुग्यो भने त्यो अभियानलाई, यो हाम्रो हिजो पौष 17 गतेदेखि चाहिँ 5 वर्ष हामीले टेक्यौँ, हाम्रो पहिलो 70 पौष 17 गते थियो, त्यसै गरी हामीले हरेक वर्ष पौष 17 गते पौष 17 गते गर्दै आज हाम्रो 5 वर्ष हामीले चाहिँ प्रवेश गऱ्यौँ। 5 वर्षसम्म तपाईँहरू यो राष्ट्रिय पोसाक चाहिन्छ भनेर अभियान लागिरहनु भएको छ, उपलब्धि चाहिँ 5 वर्षमा के भयो? 5 वर्षमा उपलब्धि, यो राज्यले धेरै कुरा पायो, जब 68 यो दौरा सुरुवाल हटेको थियो, यो गुन्यु चोलीलाई राष्ट्रिय पोसाकबाट च्युत गरिएको थियो, सबै नेपालमा रहेका राष्ट्रिय पोसाकलाई चाहिँ नेपाल राष्ट्रिय पोसाक जति पनि जात जातिका पोसाक छन् यी सबै पोसाकलाई राष्ट्रिय पोसाक भनिरहेको अवस्थामा दौरा सुरुवाल टोपी भन्ने चाहिँ लगभग तपाईँको चाहिँ नेपालीको मानसपटलबाट धेरै पर पुगिसकेको थियो। जस्तो युवा पुस्तामा दौरा सुरुवालको मोह भन्ने छँदै थिएन, युवा पुस्तालाई लाग्थ्यो दौरा सुरुवाल लाउने मान्छे चाहिँ बुढो भइसक्छ, टोपी लाउने मान्छे बुढो भइसक्छ भन्ने एउटा तपाईँको चाहिँ गलत म्यासेज थियो। आज कुनै पनि एउटा तपाईँको चाहिँ फर्मल नन फर्मल कुनै वेडिङ प्रोग्राम कुनै पार्टी भेनुमा चाहिँ आज मानिसहरू कोट प्यान्टभन्दा बढी दौरा सुरुवालमा देखिन लागे, यो भनेको चाहिँ यो अभियानले दिएको सकारात्मक प्रभाव हो कि भन्ने मलाई लाग्छ कि। तपाईँहरूको भर्खरै सम्पन्न भएको कार्यक्रममा मैले हेरेको थिएँ, त्यहाँ चाहिँ पूर्व मन्त्रीहरू जस्तो लालबाबु पण्डित अहिलेका सांसद, त्यसै गरी प्रकाश चन्द्र लोहनी, डाक्टर प्रकाश चन्द्र लोहनी, त्यसै गरी पूर्व प्रधान सेनापति रुकमाङ्गल कटुवाल, संस्कृति सत्यमोहन जोशी लगायतका व्यक्तिहरू जानुभएको थियो, उहाँहरूको सबै भनाइ त मैले सुन्न पाएन, म त्यहाँ बस्न पाएन धेरै समय किनभने मेरो रेडियोमा जानुपर्ने, त्यो फर्किहालेँ, उहाँहरूको भनाइ चाहिँ के रहेछ, सार चाहिँ के रहेछ? मलाई जहाँसम्म लाग्छ के छ भने सत्यमोहन जोशी त अब इतिहासविद संस्कृतिविद, उहाँलाई त सबैका पोसाक भाषा संस्कृतिको चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने मान्छे हो, त्यति हुँदै गर्दा पनि उहाँ एउटा नेवारको छोरो, यदि नेवारको छोरीले आफ्नो जातीय पोसाक लगाउने हो भने कालो हाकुपट्टासी चाहिँ लेडिजले महिलाले लगाउनुपर्छ भने कालो नै दौरा सुरुवाल चाहिँ उहाँले लगाउनुपर्छ, उहाँलाई आजसम्म कसैले पनि कालो टोपीमा र कालो आएको त्यो दौरा सुरुवालमा देख्नु भएको छैन होला, उहाँ दौरा सुरुवाललाई बढी अति बढी माया गर्नुहुन्छ। त्यसै गरी हाम्रो यसपालि विशिष्ट अतिथिमा हुनुहुन्थ्यो राष्ट्रकवि माधव प्रसाद घिमिरे, उहाँ पनि बिरामी हुनुभयो, उहाँको स्वास्थ्य अलिकति त्यति राम्रो छैन भन्नुहुन्छ, अब 100 वर्ष क्रस गरिसक्नु भयो, त्यसपछि उहाँ आउन पाउनु भएन, अनि नपाइसके पछाडि राजनीतिक दलको व्यक्तित्वहरूलाई चाहिँ हामीले किन ल्यायौँ त भन्दा हिजो सरकारमा बसेर 601 सभासद मिलेर एउटा दौरा सुरुवाललाई किन हटाइयो,
यो गुन्यु चोली दौरा सुरुवाललाई चाहिँ किन यो च्युत गरियो भन्ने विषयमा चाहिँ हाम्रो अन्तर एउटा चाहिँ मनमा लागेको कुरा भयो। कुरो एकदम राम्रो हो है, म चाहिँ नि अब यसो गर्नु पर्यो तपाईँको कुरोलाई चाहिँ समर्थन गर्दै, अरू मेरो कुरा पनि छ क्या तपाईँसँग कुरा गर्ने गर्नु, म एकछिन राम्रो छैन चुरो मात्रै खा खा यता होइन पर पर गर ए हजुर कुरो गइरहेको थियो राष्ट्रकविज्यूको कुरा आइरहेको थियो। यस्तो भयो अब राष्ट्रकविज्यू आउन नसक्ने भइसके पछाडि हुन त हाम्रो यसपालि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि प्रमुख अतिथितामा हुनुहुन्थ्यो, उहाँ पनि अहिले सायद चुनावको दौड धुप होला, अब सत्ता पनि बनाउनु पर्यो सरकारमा जानै पर्यो, उहाँ पनि आउन असमर्थ हुनुभयो। हामी चाहिँ के चाहन्थ्यौँ भने राजनीतिक दलका व्यक्तित्वहरूलाई लिएर आएर पहिले फोरममा उतारौँ, हिजो किन हटाइयोसँग सरकार भएन तर भोलि राख्न सकिन्छ कि सकिँदैन, कार्यक्रममा सबै दलका आए कार्यक्रममा यस्तो पत्रकारको ड्युटी 24 घन्टा भन्छन् तर 24 घन्टा गर्न परेको छैन, अब मैले काम गर्ने ठाउँमा यस्तो ठाउँमा रिपोर्टिङमा जान्छु यस्तो इस्यु छ भने उहाँले जान्दिनुहुन्छ, त्यही भएर उहाँ एकैछिन गए फेरि रेडियोमा आइपुग्नु पर्ने भएले त्यो अपडेट भइरहने होला होइन टाइम टु टाइम। अनि ल भनिहाल्नु त अब चिया कस्तो कस्तो खानुहुन्छ तपाईँहरू? अहिलेसम्म बनाउनु भएको छैन, अब बल्ल काम भ्याए नि त लिनु पनि आउनुपर्छ कि म त्यही लिएर आइदिन्छु नि चिया त, मलाई त कालो चिया है। अनि तपाईँ चाहिँ कस्तो चिया खानुहुन्छ? अब यस्तो छ, अब यो देशमा बसिसकेपछि चियापत्ती प्रयोग गरिएको होइन, तपाईँको चाहिँ वीरगन्जको चाहिँ चिनी प्रयोग गरिएको नेपालकै पानीबाट उत्पादित, मलाई कालो चिया दिइदिनु। चिनी मिलाएर ल्याउनुहोस् न, नपुगे म थपाउँला फेरि, मलाई पनि कालै हो। अनि अब यस्तो छ तपाईँ के छ भने यो देशमा 2068 सालभन्दा पछाडि राष्ट्रिय पोसाक छैन, सबैलाई थाहा छ, हरेक देशको राष्ट्रिय पोसाक हुन्छ, जस्तै हरेक देशको राष्ट्रिय झन्डा हुन्छ, राष्ट्रिय गान हुन्छ, राष्ट्रिय तपाईँको भाषा हुन्छ, त्यसै गरी राष्ट्रिय जनावर, जस्तै हाम्रो देशमा चाहिँ राष्ट्रिय जनावर पनि छ, गाई राष्ट्रिय जनावर छ, राष्ट्रिय पंक्षी छ डाँफे छ, राष्ट्रिय फुल लालीगुराँस छ, राष्ट्रिय रङ सिमरिक भनिएको छ। यहाँ के विवाद आइदिन्छ भने दौरा सुरुवाललाई राष्ट्रिय पोसाक, गुनी चोलीलाई राष्ट्रिय पोसाक, टोपीलाई राष्ट्रिय पोसाक बनाउँदै गर्दा अन्य जातिलाई दमन भएन र भन्ने एउटा चाहिँ हुन्छ, उच्च मध्येको उच्च उच्च मध्येको एउटा सर्वोच्च हुन्छ। हेर्नुहोस् हिमालय हिमालको देशमा हिमालय हिमाललाई चाहिँ तपाईँको चाहिँ तल राख्दै एउटा हिमाल माथि पुग्छ जसलाई सगरमाथा भनिन्छ है, पोसाकै पोसाकको देश छ हाम्रो, भाषा नै भाषाको देश छ हाम्रो, तर भाषा मध्येको पनि एउटा तपाईँको चाहिँ साझा भाषा हुन्छ कि, अनि पोसाक मध्येको पनि एउटा साझा पोसाक हुन्छ, किन भन्दाखेरि सबै समेट्न यो राज्यले सक्दैन, त्यसैले त्यसो त तपाईँको भोलि गुरुङको भाषालाई राष्ट्रिय भाषा, राईको भाषालाई राष्ट्रिय भाषा, तामाङको भाषालाई राष्ट्रिय भाषा, नेवारको भाषालाई राष्ट्रिय भाषा, हेर्नुहोस् त कति कन्फ्लिक्ट हुन्छ, भोलि बिहान भाषा नै भाषाको विवाद आइदिन सक्छ एउटा। अनि अर्को म के पनि जानकारी गराउन चाहन्छु भने मेरो आवाजलाई पनि तपाईँहरूले सुन्दै हुनुहुन्छ, तपाईँहरूले पनि भन्नुहुन्छ, मिडियामा हुनुहुन्छ तपाईँहरू, सबभन्दा ठुलो कुरो सबैलाई समेट्न यो देशले सक्दैन। अघि एकजना साथीले भन्नुभयो गाडीमा समेत तपाईँको चाहिँ आरक्षणले समेट्न सकेको छैन, बुढो मान्छे उभिन्छ भन्नुभयो नि होइन, कि त बुढै बुढा चढ्ने गाडी एउटा छुट्टै हुनु पर्यो होइन, कि त बुढै बुढा चढ्छ तपाईँको कुरा भइरहेको थियो, आज त बुढा बुढा बाबा आउनु भएको छैन, त्यही भएर त चुरी फुरी पढी छ त यहाँ भोलि हाम्रो तपाईँको चाहिँ एफएम रेडियो टिभीमा कहाँ आउँछ त्यही सुन्नुहोस् है, चिया छोडेर गइहाल्नु भयो बाहिर, यो रेडियो अडियोमा आउँछ ए उहाँलाई पनि थाहा रहेछ रेडियो अडियो धेरै सुन्ने हुनु प्रायः चिया चौतारी यहाँ भएको कुराकानीहरू हामीले त्यहाँ राम्रो राम्रो कुराकानी हुन्छ नि त यहाँ बजाउने गर्छौँ, कहिले काहीँ धेरै बोल्नुहुन्छ र म बजाउँदिनँ कि उहाँको फेरि गरिदिनुहोस् न, जस्तो हिमालमा डाँफे हुन्छ तराईमा हुँदैन, तर पनि हामी सबैले त्यसलाई राष्ट्रिय पक्षी मानेछौँ, गाई जो छ गाई तपाईँको कहाँ हुँदैन हिमालमा हुँदैन, हिमालमा चौरी तराईमा के हुन्छ गाई हुन्छ, तर पनि भैँसी हुन्छ, तर
भोलि बिहान तपाईँको चाहिँ तराईमा भैँसी हुन्छ भनेर भनिदियो भने भोलि बिहान राष्ट्रिय जनावर भैँसी राख्नुपर्छ भने तराईबाट आन्दोलन गरे भने त यो त तपाईँको चाहिँ विवादास्पद पनि भयो। के आज फेरि को भाइ हो मामाको भाइ हो ल भाइ तिमी चाँडै धेरै खानु धेरै पढ्नु है हो र भाइ पोलियो थोप खान बिर्सियो क्या हो ल ठिक छ चिया पनि खाँदै गर है यसो गरौँ यसो गरौँ खासमा नि तपाईँको तपाईँको संस्थाले पाँच वर्षदेखि लागिरहेछ केही उपलब्धि भएको छ भन्नुभयो राष्ट्रिय पोसाक नभए चाहिँ के हुन्छ यसो त राष्ट्रिय भाषा तपाईँ लाग्छ कोट लाउने ज्याकेट लाउने तपाईँ लाग्यो लाग्यो पनि भयो ल भन्नुहोस् तपाईँ भन्नु हुनुहुन्थ्यो ए त्यसो त तपाईँले भन्दै गर्दाखेरि त राष्ट्रिय जनावर गाईलाई किन राख्ने नेपालमा त भैँसी हेर्नुहोस् भैँसी तपाईँको चाहिँ अब तपाईँको चाहिँ भैँसीलाई चाहिँ बफ पनि बनाउनु मिल्ने अनि तपाईँ अलिकति जोड लाग्यो मैले तपाईँहरूको अभियानलाई मैले हेरिरहेको छु रिपोर्टिङ गरिरहेको छु मैले लेख्दै पनि आएको छु तपाईँ राष्ट्रिय पोसाकको माग गरिरहँदाखेरि तपाईँको उपस्थिति भनेको दौरा सुरुवाल कोट ढाका टोपीमा हुन्छ यस्तो छ यो चाहिँ नेपालबाट सर्वमान्य पोसाक हो यो यो कसले लगाउँछ सर्वमान्य किन भयो भन्नुहुन्छ भने नेपालको 70% भन्दा मासतिर जात जातिले दौरा सुरुवाललाई चाहिँ आफ्नो पोसाक मान्छ हेर्नुहोस् दौरा सुरुवालको कलर फरक होला गुनिउचोलीको कलर फरक होला होइन नेवारले के लगाउँछ दौरा सुरुवाल नै लगाउँछ राईले के लगाउँछ दौरा सुरुवाल नै लगाउँछ गुरुङले के लगाउँछ दौरा सुरुवाल नै लगाउँछ मगरले के लगाउँछ दौरा सुरुवाल नै लगाउँछ भनेपछि तपाईँको चाहिँ यो ब्राह्मण छेत्री लगायत हामी सबै लगाउँदा त्यसको टोटल प्रतिशत 70%भन्दा माथि लाग्छ जसले दौरा सुरुवाललाई राष्ट्रिय पोसाक चाहिन्छ भन्छ अब रह्यो तपाईँको अल्पसङ्ख्यक केही व्यक्तित्वहरू हुनुभयो उहाँहरूलाई पनि केही कुरामा दुविधा भएको छ ध्यान दिनु त इम्पोर्टेन्ट कल पनि हुनसक्छ है फेरि पर भाइको फोन बजिरहेछ कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने देशको एउटा साझा पोसाकको रूपमा एउटा पोसाक चाहिन्छ हामीले सम्बोधन गऱ्यौँ 67%भन्दा अगाडि दौरा सुरुवाल थियो भने अब बिचको पिरियडमा अब किन नहुने जसरी तपाईँको चाहिँ 70-68 त एक्चुली राष्ट्रिय झन्डा पनि हट्नुपर्छ भने तपाईँको एउटा कुरो भनौँ मलाई यो हाम्रो चाहिँ नि देशमा चाहिँ धर्मनिरपेक्षको कुरा आइरहेछ धर्मनिरपेक्ष भनेपछि सबै धर्म चाहिँ समान हुन् भन्ने तरिकाले आएको छ अब त्यसपछि सबै पोसाकहरू पनि अब समान हुन् अब कुनैलाई एउटा राखेर भन्दाखेरि त्यसो नगरौँ भनेर जुन सरकारले भनेको कुरालाई चाहिँ हामीले त्यसरी अबैलाई अतिरञ्जित गरेर यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ तपाईँले भने जस्तो गाईको ठाउँमा भैँसी हुनुपर्छ त्यस्तो ल्यायो भने के गर्ने भनेरतिर जानुभन्दा पनि बरु होइन अब ल ठिक छ त्यो भनेको कुरो चाहिँ यसो गर्दाखेरि कसो होला यस्तो हो यसमा के हुन्छ भन्नुहुन्छ भने तपाईँले भनेको कुरा एकदम जायज पनि कुरा हो जस्तै भोलि बिहान देश त धर्मनिरपेक्ष पनि छ अहिले हाम्रो देश भोलि बिहान टोपी लगाउने मान्छे दौरा सुरुवाल लगाउने मान्छेलाई तपाईँको चाहिँ हिन्दूवादी पनि भनिदिन सक्ला यो अलग कुरा रह्यो एउटा अलग कुरा पनि भयो किनभने यो अतिरञ्जित भनेको नेपाल यति स्वतन्त्र भइसकेको छ कि 63 पछाडि यहाँ नेपालमा जे गरे पनि हुन्छ कसरी हुन्छ जे गरेर पनि हुन्छ हामीले राष्ट्रिय पोसाक दिवस मनाउँदै गर्दा हिजैकै डेटमा तपाईँ टोपी दिवस पनि मनाइरहेको थियो हिमालमा टोपी दिवस मनायो मलाई जहाँसम्म लाग्छ अबको वर्ष दिन त तराईमा धोती दिवस अनिवार्य मनाइन्छ म यसमा ग्यारेन्टी गरिदिन सक्छु किन भन्नुहुन्छ भने टोपी दिवस हिमालयले मनाउन पाउने भने धोती दिवस तराईले किन मनाउन पाउने अब सरकारले टोपी दिवस दिनु कि धोती दिवस दिनु अनि धोती दिवस छुट्याइदिने कि त्यो अलग कुरा रहन्छ अनि तपाईँले भन्नुभयो देशलाई धार्मिक रूपमा विदेश लिएर जानुपर्ने अवस्था छैन अहिले किनकि धर्मको तपाईँको चाहिँ यो धर्मको कुनै एउटा कन्फ्रेन्स हुँदै छैन तर यदि युरोपियन युनियनमा तपाईँ जाँदै हुनुहुन्छ तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ कुनै एउटा चाहिँ बाहिरी राष्ट्रमा अमेरिका अस्ट्रेलिया क्यानाडा अथवा चाहिँ ठुलो देश सानो देश जहाँसुकै जाँदै गर्दा नेपाललाई प्रतिनिधित्व गर्दै जानुहुन्छ भने तपाईँ नेपालको भाषालाई नेपालको संस्कृतिलाई नेपालको चाहिँ सम्पदालाई र नेपालको सानलाई तपाईँ जाँदाखेरि झन्डा बोकेर जानुहुन्छ झन्डा आवश्यक छैन नि पासपोर्ट हेरेर भइगयो नि पासपोर्टमा लेखा हुन्छ नेपाली भनेर म नेपाली हुँ भन्दै गर्दा पनि आइएम नेपाली भन्दै जानुहोस् अङ्ग्रेजी बोल्दै तर तपाईँलाई परैबाट चिनिने अथवा त्यो देशमा बस्ने मेरै देशको नेपालीले चिनिने चाहिँ तपाईँलाई त मान्छे त चिनिनु पऱ्यो नि शिरमा टोपी लगाउने बित्तिकै तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यहाँ तपाईँ चाहिँ जाति भन्दा त कुन जातिको भन्दा कसैले सोध्दैन त्यो नेपाली हो शिरमा टोपी लगाउने आज तपाईँ अमेरिकामा सोध्नुहोस् क्यानाडामा सोध्नुहोस् जापानमा सोध्नुहोस् तपाईँ अफ्रिकन मुलुकमा गएर सोध्नुहोस् शिरमा टोपी लगाएको मान्छे देखिसकेपछि उसको नजरमा सिधै पर्छ यो नेपाली हो हात लगाउने पनि नेपाली हुन्छ त टोपी ए ढाका टोपी त्यो ह्याट हो अर्को टोपी हो पाले टोपी हो तर टोपी है अब त्यो टोपी देख्ने बित्तिकै त तपाईँको विदेशीलाई चाहिँ नेपाली भन्ने पर्छ भने
होइन तपाईँ झन्ना त टाउकोमा बोकेर हिँड्नुहुन्न होइन, तर त्यो टोपीको महत्त्व विश्वमा त्यसरी फैलिएको छ। अर्को कुरो हजुरले तपाईँले भन्दै गर्दाखेरि होइन, अनि तपाईँले अघि धोती दिवसको कुरो पनि आउन सक्ला होइन, अब तपाईँहरू जस्तै युवाहरू त्यहाँ पनि जुर्मुरायो भने के गर्नु त त्यसो भए? म त त्यही भन्दैछु, त्यो भएर म त वास्तवमा भन्यो भने विरोध गरे जस्तो हुन्छ, मलाई टोपी दिवस भन्ने मन पर्दैन होइन। किन म किन भन्दा म एउटा तपाईँहरूको टोपी दिवसकै दिन तपाईँहरू दौरा सुरुवाल पनि लाउनु पर्छ भनेर भन्नुभएको छ। टोपी दौरा सुरुवाल टोपी दिवस मात्र भन्न मलाई मन पर्दैन किन भन्दा म 51% महिलालाई नसमेट्ने टोपीलाई म मेरो टोपी दिवस भनेर म मनाउन सक्दिनँ। महिलाले दौरा लाउँदैन अनि फेरि महिलाको लागि हामीले गुनी चोली लगाएका छौँ, गुनी चोली महिलाको लागि अनिवार्य भनेका छौँ हामीले, दौरा सुरुवाल पुरुषको लागि, गुनी चोली महिलाको लागि। हो तपाईँ पनि जस्तो च्यातेको पेन्ट लाएर बस्नुहोस्। नारीले तपाईँको चाहिँ लाउन स्वतन्त्रता छ, हेर्नुहोस् आफ्नो लाज राख्ने गरेर लाउनु, तर राष्ट्रिय पोसाक भनेको चाहिँ राष्ट्रिय औपचारिक कार्यक्रमको लागि हामी बारम्बार भनिरहेका छौँ, स्वतन्त्रता मान्छेलाई पोसाक लगाउनलाई छ होइन। अहिले तपाईँहरू लगाएको पोसाक पनि यो जहाँसम्म लाग्छ यो पोसाक तपाईँको नेपाली पोसाक होइन होइन, तर पनि यो सजिलो छ सस्तो छ, राष्ट्रियता भन्ने कुरालाई कहिले सजिलो र असिलो भनेर कहिले पनि नलैजानुहोस्। यो बिन्ती हो मेरो, राष्ट्रियता भन्ने चाहिँ सजिलो असिलो अनि राष्ट्रियता गर्मी राष्ट्रियता जाडो भन्ने हुँदैन। तर तपाईँको यस्तो तपाईँको कुरो सुन्दाखेरि जस्तो कि होइन यो लुगा लगाएर होइन हिमालमा गयो भने त चिसो छेक्दैन, औपचारिक कार्यक्रमहरूमा जाँदाखेरि राष्ट्रिय झल्काउने ठाउँमा यस्तो कार्यक्रम राख्यो भने होइन सगरमाथाको फेदमा लगेर यस्तो कार्यक्रम राख्दाखेरि भित्र स्वेटर लाउनु नि, यो लाउनु पुग्छ किन पुग्दैन, अक्सिजन लाएर जानु पर्छ त्यो। अब यो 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 कुरालाई कुरालाई पाँचौँ वर्षमा तपाईँहरूको अभियान, तपाईँ अभियन्ता हुनुहुन्छ, पाँचौँ वर्षमा आइपुग्ने तपाईँलाई साथ दिने समुदाय, तपाईँलाई साथ दिने व्यक्ति, तपाईँलाई यो अभियान ठिक छ यो अभियानलाई अगाडि बढाउनु पर्छ भन्नेको संख्या चाहिँ कति? नेकपा एमाले केपी शर्मा ओलीज्यूकोमा हामी गएका छौँ, उहाँलाई भनेका छौँ यो अभियान यस्तो छ, तपाईँको चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूलाई समेत यो कुरा गऱ्यौँ, अहिलेको सम्माननीय तपाईँको चाहिँ राष्ट्रपति उपराष्ट्रपति पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति उहाँहरू सबैबाट हामीले के चाहिँ भनेका छौँ भने एउटा देशको कम्तीमा पनि जातीयभन्दा माथिको पोसाक एउटा साझा पोसाक चाहिन्छ, त्यो साझा पोसाक के राख्ने सरकारमा अनुमोदन गरियोस्, सरकारमा यसको वृहत छलफल गरियोस् र सबै जाति र सबै भाषालाई सबै वर्गलाई सबै भूभागलाई समेट्ने एउटा पोसाक चाहियोस्। तर सर म हजुरको कुरा बिचैमा गरेँ, भोलिपछि सरकारले यो अब चाहिँ दौरा सुरुवाल होइन गुनी चोली होइन होइन अब हाकु पटासीलाई दिन्छु अनि त्यो अर्कोलाई दिन्छु भने पनि तपाईँहरू स्वीकार गर्नुहुन्छ? समर्थन छ छैन, समर्थन छैन, त्यति ठुलो दिल छ कि छैन? होइन हाम्रो नेपालीको दिल त कति ठुलो छ भन्ने कुरा त यो सबैलाई थाहा छ, तर एउटा कुरा के हो भने हाकु पटासी पनि एउटा जाति हो, त्यसो भए त हजुरको पनि यो अब यो छेत्री बाहुनले लाउने कसरी कसरी, त्यसो त यो राज्य पनि छेत्री बाहुनले चलाएको, भोलि अनि तपाईँ छोडेर जानुहुन्छ? हिजोको हिजोको कालखण्ड तपाईँले हेर्नुहुन्छ भने अन्य जाति को थिए सरकारमा? त्यो कुरा भन्न चाहन्छु, तपाईँको यदि तपाईँ त्यसै गरी चाहिँ जानुहुन्छ भने राष्ट्रिय भाषा तपाईँको चाहिँ अहिले हामी बोलेको भाषा तपाईँले खस भाषा भनिदिनु भयो भने पर्सि बार फेरि नेवारको भाषालाई चाहिँ राष्ट्रिय भाषा बनाउने, राईको भाषालाई बनाउने, अथवा चाहिँ मैथिली भाषालाई बनाउने, यति कन्ट्रोभर्सी हुन्छ कि यो देश त तपाईँको तपाईँले भन्यो तपाईँले कति सोच्नु भएको छ, यो पाँच वर्षको पिरियडमा यो देशलाई मैले टुक्रा टुक्रा हुने चाहिँ तपाईँको सम्भावना मैले देखेको छु। हामीले त गरेर होइन होइन, यो विषयमा किन उठाउनु पर्यो होइन, यो समय भएको कुरोलाई हजुरले किन उठाउनु भयो भनेर कुरो हो मेन त मेरो हो, तपाईँको कुरा एकदम सही हो होइन, आम जनसमुदायमा तपाईँको चाहिँ तर राज्य स्तरमा जाने बेलामा चाहिँ यो धेरै यसले धेरै ठुलो विवाद निकाल्छ, राज्य स्तरमा र राज्यको प्रतिनिधित्व गर्ने भन्ने कुरा तपाईँले सोचे जस्तो चिया खाँदाको चिया गफ अथवा चाहिँ चुस्स पार्ने जस्तो सजिलो छैन है, तपाईँले माथिल्लो निकायबाट यदि सोचेर लिएर हुनुहुन्छ भने तपाईँ भोलि बिहान राष्ट्रिय जनावरलाई सुनेको सुने डाफेको कुनै महत्त्व छ छैन नि, होइन त्यसमा त विवादै आएको छैन नि, विवाद आउने कुरोमा किन हामी धेरै विवाद गर्ने भन्ने विवाद तपाईँको, अब यो हेर्नुहोस् तपाईँले यो लुगा लाउने भन्दा पनि काठमाडौँको धुलो हटाउनलाई बरु प्रयत्न गर्ने कि कर्णालीमा उहाँ किताब पुगेन भने दुई पैसाको लेनदेनमा कुरा नमिलेर किताब पुगेको छैन त्यतिर फोकस गर्ने कि
होइन अब तराईमा त्यत्रो उहाँ बात मिचिरहेको छ, बरु बाँधको विषयमा चाहिँ उहाँ अथवा सिमानाको विषयमा चाहिँ कुरा गर्ने गरे कि पाँच वर्ष भइसक्यो, कहिलेसम्म तपाईँ राष्ट्र बस्दै भनेर कराइरहनु हुन्छ तपाईँको त्यो यो अन्त पत्रकारजीले हात नहुनुहोस् तपाईँ औँठी पनि कस्तो राम्रो यस्तो हामीले चाह्यौँ भने हामीले हाम्रो टोली हाम्रो समूह हाम्रो अभियन्ताको चाहिँ जमात यस्तो छ कि हामीले चाह्यौँ भने अबको महिना दिनभित्रमा राष्ट्रिय पोसाक चाहिँ घोषणा गर्नुपर्छ भन्ने तागत हामीसँग छ। अनि किन नगर्नु भएको? तर हामी के चाहन्छौँ भन्दा अघि उहाँले भने जस्तो हामीसँग विवाद चाहँदैनौँ, यो पोसाकलाई सर्वमान्य पोसाक बनाएर गर्वका साथ यसलाई स्थापित गराउनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँहरूको यो अभियानमा शङ्काको कुरा यो पत्रकारिता दृष्टिकोणले सोध्दैछु म, कसैले तपाईँहरूलाई लगानी गरिदिएको छ यस्तो गर भनेर गरिरहेको छ भन्ने कुरा छ कि छैन? त्यो देख्यो भने कि हामीलाई यस्तो छ, हामीलाई लगानी गरेका छन्, हामीलाई लगानी नगरिकन यत्रो संस्था यत्रो अभियान अगाडि बढ्दैन है। हाम्रो लागि लगानी यति धेरै आएको छ कि यो कार्यक्रमलाई हामीलाई ठ्याक्कै पुग्छ। हेर्नुहोस् कसले लगानी गरेको यो लगानी कसले गर्छ भन्नुहुन्छ भने यो देशलाई माया गर्ने, यो पोसाकलाई माया गर्ने र यो माटोलाई माया गर्ने, यहाँ मात्र होइन विश्वको जुनसुकै कुनामा छरिरहेका नेपाली हुनुहुन्छ, उहाँहरूले हामीलाई समर्थन गर्नुहुन्छ, साथ गर्नुहुन्छ, अनि उहाँहरूले थोर बहुत सहयोग पनि गर्नुहुन्छ। होइन तपाईँको ओरको सिंहको पर सार्न पैसा चाहिन्छ, यो चियाको पैसा अहिले हामीले चाहिँ साउनलाई 100 रुपियाँ तिर्नु पर्ला, होइन पुगे छैन 100 त चार होइन। भनेको मतलब के हो भने कुनै पनि अभियान अगाडि बढाउनुको लागि पैसा आवश्यक छ, त्यो पैसा कहाँ आउँछ भन्ने कुरा तपाईँहरूको पनि जायज मुद्दा हो। यत्रो यत्रो कार्यक्रम गर्नुहुन्छ, त्यो 3 महिनामा कार्यक्रम गर्नुहुन्छ, ओहो कसरी गर्ने, तर भइदिन्छ के तपाईँको भनेदेखि हामीलाई धेरै ठुलो रकम चाहिँदैन। हाम्रो बजेट भनेको 2 लाख 3 लाख वर्षको एउटा कार्यक्रम होइन, अन्त 2 लाख 3 लाख पैसा कसरी आउँछ भन्नुहुन्छ भने हामीसँग विभिन्न खालका चाहिँ राष्ट्रिय पोसाकहरू सिलाउने टेलरहरू हाम्रो साथमा छन्। भोलि होइन भोलि यसै गरी तपाईँहरू कुनै स्वार्थको कारणले कसैको स्वार्थपूर्ति गर्न लागि प्रयोग हुने यो समूह पो बन्छ कि? यस्तो छ, तपाईँले भनेको कुरा पनि एकदम जायज हो। हामीलाई धेरैवटा साना साना तपाईँको जो नयाँ खुलेका पार्टीहरूका झुन्डहरूले समूहहरूले चाहिँ हाम्रो अभियानलाई तपाईँको अभियानलाई हाम्रो अभियानमा लिएर आएर सँगै लिएर जाउँ एउटा राष्ट्रिय मुद्दा बनाऊ भनेर नभनेको होइन। मैले ठुलै पार्टीको पनि मैले नाम लिनु सक्यो जुन पार्टीमा चाहिँ मलाई तपाईँको चाहिँ बारम्बार तपाईँ आउनुहोस् ताकि तपाईँ आउँदा तपाईँको अभियान पनि सँगै आउँछ भनेर मलाई रिक्वेस्ट पनि गरिएका थिए। तर म के चाहन्छु भने सिद्धान्त एउटा कुरा हो, पार्टीगत सिद्धान्त, अभियान एउटा कुरा हो। जबसम्म राज्यले यो अभियानलाई अनुमोदन गर्दैन ठिक छ, दौरा सुरुवाललाई नराख कोही प्रब्लम छैन, दौरा सुरुवाल होइन सर्वमान्य होइन त्यो पनि राम्रो, तर राज्यले अवबन्दी नयाँ सरकारले तत्कालभन्दा तत्काल राष्ट्रिय पोसाक एउटा तपाईँको साझा पोसाक एउटा औपचारिक पोसाक चाहिँ तत्कालभन्दा तत्काल घोषणा गर्नुपर्छ भन्ने चाहिँ यो सबैको माग हो, मेरो मात्र होइन। भनेपछि राष्ट्रिय पोसाक होस् नहटाइयोस् त्यो चाहिँ राज्यले जुन ठिक लाग्छ जस्तो ठिक लाग्छ त्यो चाहिँ घोषणा गरिदियोस् भन्ने तपाईँहरू चाहनु। कुराकानी गरे कि हजुरहरूको यो चाहिँ नि यो अभियानलाई यत्रो बुद्धिजीवी डिग्री हासिल गरेको तपाईँ मेरो कुरा सुन्नुहोस् न, होइन त्यत्रो देश विदेश घुमेको पिएचडी गरेको हाम्रो अब जनताको लागि भनेर बसेको नेताहरूले किन स्वीकार गर्न सक्नु भएन त? तपाईँको यो यो अभियान ठिक थियो भनेदेखि उहाँहरूले किन स्वीकार गर्न सक्नु भएन? स्वीकार नगरेकै होइन नि, होइन स्वीकार गरेको भए त 5 वर्षमा उथल पुथल हुनुपर्ने होइन, होइन स्वीकार गरेकै छैन कि, किनकि यो विषय जब हट्यो, हेर्नुहोस् हामी नेपालीको एउटा के नराम्रो बानी छ भन्नुहुन्छ भने हटाउनलाई हामी तत्काल राजी हुने, पुनर्स्थापना गर्न हामी एकदम तपाईँको चाहिँ सङ्घर्ष गर्ने। अब राष्ट्रिय एकता दिवस तपाईँको राजावादी भनेर हटाइदिए, राज्यभरि तपाईँको चाहिँ राष्ट्रिय एकता दिवस चाहिन्छ भनेर भनियो, राष्ट्रिय एकता दिवस चाहिन्छ भनेको 3 वर्ष 4 वर्ष पछाडि फेरि तपाईँको राष्ट्रिय एकता दिवसको दिन चाहिँ फेरि सार्वजनिक बिदा दियो, होइन किन दियो त भन्दाखेरि राज्यले मागेको कुरा सरकारले दिने हो, जनताले मागेको कुरा सरकारबाट अनुमोदन हुनुपर्छ। भोलि दौरा सुरुवाल तपाईँको चाहिँ सर्वमान्य भएर सम्पूर्ण जात जाति भाषाभाषीले दौरा सुरुवाल चाहिँ ठिक छ, यो बाहुन छेत्रीको होइन, यो बाहुन छेत्रीको मात्र होइन, यो बाहुन छेत्री यहाँ आउनुहुन्दा पहिले हामीले लाएको थियौँ भने आज तपाईँले त एउटा कुरा गर्नुभयो, बाहुन छेत्री नेपालमा आएको कति भयो त्यो इतिहासपल्ट आएर हेर्नुहुन्छ भने ब्राह्मण छेत्रीभन्दा पहिले यहाँ थारू र तपाईँको चाहिँ नेवार समुदाय चाहिँ नेपालमा थिए अरे, यहाँका चाहिँ सबभन्दा पहिलाका हुन् रे भनेर एउटा तपाईँको चाहिँ म्यासेज छ। भने पछाडि नेवारले तपाईँको दौरा सुरुवाल आएको कहिलेदेखि कसले निकालिदिन्छ त्यसको खाका भनेपछि बाहुन छेत्रीको तपाईँले कसरी भन्न सक्नुहुन्छ? होइन तपाईँको नेवारले दौरा सुरुवाल र आँखु पटासी तपाईँले भनेको गुन्यु चोली यो ब्राह्मण छेत्रीले भन्दा पहिले लगाएको रहेछ भने
भोलिमा यो दौरा सुरुवाल टोपी यो गुनिउँ चोलीलाई तपाईँले चाहिँ यो बाहुनको होइन रहेछ है मैले हामीले हाम्रो चाहिँ गल्ती रहेछ यो त हाम्रो चाहिँ इतिहासै फरक रहेछ भनेर चाहिँ तपाईँले लिएर गएर भोलि बिहान नेवारमा जोड दिनुभयो भने पर्सि पनि यो दौरा सुरुवाल नेवारी पोसाक हुन्छ होइन नेवारभन्दा पहिले त थारू आएको रहेछ थारूले पहिले लगाएको रहेछ भनेर भन्यो भने भोलि बिहान थारूको चाहिँ पोसाक भएर जोडिन्छ तर वास्तविकता के हो भने ब्राह्मण र छेत्रीले मैले बारम्बार भन्ने गरेका छु तपाईँहरू सबैले मैले भनिरहने गरेका छु ब्राह्मण र छेत्रीको पोसाक भनेको दौरा सुरुवाल कहिले पनि थिएन तपाईँको यो अभियानमा त्यसो भए जनजातिहरू तराई मुलको चाहिँ नि साथीभाइहरू चाहिँ नि किन त्यो अभियानमा खोइ त तपाईँहरूको खोइ अब तपाईँलाई त्यस्तो लागेछ अब पूर्व राष्ट्रपतिज्यू पनि तराई मुलकै जस्तो लाग्छ मलाई पूर्व उपराष्ट्रपतिज्यू पनि तराई मुलकै जस्तो लाग्छ मलाई होइन अनि त्यस पछाडि अहिले तपाईँको चाहिँ भर्खरको सम्मानित व्यक्तित्व लिए हुनुभयो सांसद पूर्व प्रशासन स्थानीय प्रशासन मन्त्री सामान्य प्रशासन मन्त्री उहाँ पनि तपाईँको साथ दिनुभएको छ अब तपाईँले दिनुभयो तपाईँ हिजो कहाँ जानुभयो कि खाएर नमस्ते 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 बिहा यहीबाट हो आज हो जति जाने हिँडेको बिहा होइन दौरा सुरुवाल किन लगाएको त ए भनेपछि मैले भने यो माहौल हामीले चाहिँ तपाईँको चाहिँ यस्तो बनाइदिउँ कि अब दौरा सुरुवाल लाउने मान्छे बिहेमा जान्छ अब पहिला पहिला दौरा सुरुवाल लाउने मान्छे मन्त्रालय र तपाईँको चाहिँ विदेश जान्थ्यो अहिले दौरा सुरुवाल लाउने मान्छे चाहिँ मन्त्रालय र विदेश जाँदैन उहाँले भने जस्तो बिहेमा दौरा सुरुवाल त जहिले पनि यो हजुरको यो अब यो दिवस यो राष्ट्रिय दौरा सुरुवाल दिवस राष्ट्रिय पोसाक दिवस प्रस्तावित राष्ट्रिय पोसाक दिवस यसको खास अर्थ चाहिँ के एउटा विदा थप्नु हो कि अथवा त्योभन्दा अरू केही अर्थ छ यसको अब यसमा पनि तपाईँको विदा थप्ने भन्दा पनि हामी त भन्छौँ राज्यले चाहिँ विदै नदियोस् है राज्यले यस्ता धेरैवटा विदाहरू दिएको छ जसले गर्दाखेरि कर्मचारी मोटाउनु हुँदा कुनै कामै भएको छैन होइन कर्मचारी मोटाउने एकदमै तपाईँको चाहिँ शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबारसम्म विदा पर्ने कहिलेकाहीँ त अब हामी जस्तो सामान्य तपाईँको चाहिँ जीवनयापन गर्ने व्यक्तिलाई कति गाह्रो पर्छ होला होइन तपाईँले उहाँको जवाब दिनुभएको छैन बिहेमा जान थाल्नु भयो तर सरलाई भन्नुभयो होइन यसो कहाँबाट आएको भनिदिनु न म चाहिँ राष्ट्रिय पोसाक दिवस मनाएर आएको राष्ट्रिय पोसाक दिवस मनाएर राष्ट्रिय पोसाक चाहिँ देशमा हुनुपर्छ भनेर चाहिँ दौरा सुरुवाल लाएर टाँट फाँटसँग चाहिँ म चाहिँ राष्ट्रिय पोसाक भएपछि बाहिर जाँदाखेरि त्यो पहिचान हुन्छ नि त तिमी पैसा फेर अस्ति दुई रुपियाँ खाएको धेरै नै होला त्यही भएर हो नि अभियान थाल्नु भयो यो कुरामा तपाईँको कुरा एकदम राम्रो कुरा हो हेर्नुहोस् अब तपाईँको युवाले भन्ने पनि हुँदैन म यो अभियानको संयोजक है म यो अभियानको संयोजक म उमेरले तपाईँको चाहिँ अहिले 28-29 मात्र छु त्यो 40 भन्ला होइन भनेपछि त्यो बेलामा म पढाइको सिलसिलामा बाहिर थिएँ त्यो बेलामा जब राष्ट्रिय पोसाक 68 हटेको थियो त्यो बेलामा म पढाइको सिलसिलामा बाहिर थिएँ म बाहिर हुँदै गर्दाखेरि पनि म यो देशभन्दा बाहिर थिएँ म हुँदै गर्दाखेरि पनि जब यो पोसाक हट्ने बित्तिकै मैले यहाँ भएका भाइ साथीहरूलाई सबैलाई मैले चाहिँ खबर गरेँ साथी हो यो चाहिँ राष्ट्रिय पोसाकै हटेछ यो विषयमा विवाद गर्नुपर्छ यो विषयमा चाहिँ पुनर्स्थापना गर्नुपर्छ मैले बारम्बार भनेको मलाई चाहिँ के लाग्छ भने जुन कुरा आवश्यक छ त्यो कुरा हट्नुभन्दा पहिले सोच्नुपर्छ हटिसकेपछि नि तत्काल त्यसको रियाक्सनमा आउनुपर्छ भनेर भन्छु म जस्तै राष्ट्रिय झन्डाको विषयमा पनि त्यस्तै भएको थियो यदि राष्ट्रिय झन्डाको विषयमा त्यो बेलामा तपाईँ रुखमाङ्गत कटुवालले चाहिँ त्यो विषयमा डिफेन्स नगर्नु भएको थियो भने हाम्रो राष्ट्रिय झन्डा पनि त्यो 3-5 4 कुनेमा झरिसक्थ्यो त्यही भएर तपाईँ कार्यक्रममा बोलाउनु भएको अतिथिको रूपमा उहाँलाई नै कार्यक्रमको रूपमा भन्दा पनि हामी त्यस्ता मानिसहरूलाई चाहिँ यो अभियानमा साथ लिएका छौँ त्यस्ता मानिसलाई हामी साथ लिन्छौँ कि जसले वास्तवमा यो देशको लागि के गरोस् होइन यो देशमा केही गरेको मानिसहरू चाहिँ तपाईँको चाहिँ हामीले देखेका छौँ रुखमाङ्गत कटुवाल पूर्व प्रधान सेनापति मात्र नभइकन नेपालको तपाईँको वास्तवमा भन्नुपर्दाखेरि पशुपति बचाउ अभियान र तपाईँको चाहिँ राष्ट्रिय जना बचाउ अभियानका एउटा तपाईँको लिडर पनि हुनुहुन्थ्यो सर एउटा कुरा भन्नु मलाई मलाई चाहिँ चित्त अलिकति किन नबुझेको भन्दाखेरि हाम्रो होइन खालि
हाम्रो खासमा चाहिँ हाम्रो देशले खोजेको चाहिँ विकास है स्वास्थ्य शिक्षा होइन रोजगारी खोजेको छ. हामी चाहिँ अब धेरै बोलेर यस्तो भन्नु पऱ्यो त्यो फलानु त्यस्तो गर्यो भनेर हामी चाहिँ त्यो अलिकति धेरै हेर्नुहोस् होइन लोकतन्त्र हो यो लोकतान्त्रिक गणतन्त्र भएको देश काम चाहिँ काम भन्दा पनि हेर्नुहोस् अब यसो गरौँ अलिक निचोडतिर जाउँ होइन मलाई पनि फेरि अफिस जानुपर्छ टाइम हुन थालिसकेको छ होइन पाँच वर्षसम्म लगातार यो अभियानमा तपाईँ लागिरहेको तपाईँ यसो गरौँ खटिरहनु म त अब के भन्छु हामी सबैजना विकास हात पात नै गर्न खोज्ने भने यो दाजुहरू जहिले पनि छ नि यो पसला कारण पनि यही चिन्ता लिएर चाहिँ थाहा भइसक्यो राम्रो छलफल भइरहेको हुन्छ यही बिचमा के कहिले उहाँको कुरा के जायज चाहिँ हो भने यसै गरी एन्टी यो देशमा छ तराईलाई उफार्ने पनि यो देशमा छन् हिमाललाई उफार्ने पनि यो देशमा छन् पहाडलाई उफार्ने पनि यही देशमा छन् हेर्नुहोस् तराईका बहुसङ्ख्यक लालबाबु प्रसाद भन्ने एकजना तपाईँको जो पहिलाका सभासद हुनुहुन्थ्यो सायद उहाँको नाम लालबाबु प्रसाद मैले ठ्याक्कै बिर्सेँ उहाँले सदनमा गएर के भन्नुभएको थियो भनेदेखि लालबाबु राउत यादव जस्तो लागेको छ मलाई उहाँले के भन्नुभएको थियो भने दौरा सुरुवाल बाहुन छेत्री गर्न कसले भने भन्नुभयो उहाँले यी बाहुन छेत्री नेपालमा हुनुभन्दा पहिले दौरा सुरुवाल थियो बाहुन छेत्री लगाएर बाहुन छेत्रीको हुने हो र राष्ट्रिय पोसाक तपाईँको चाहिँ यो देशको हुनुपर्छ कसैले भन्दैमा यो राष्ट्रिय पोसाक चाहिँ दौरा सुरुवाल बाहुन छेत्रीको मात्र पेवा हो र उहाँहरूको त धोती हो मेन दौरा बाहुनको चाहिँ पोसाक भनेको त धोती हो धोती लाउने हो जनै लाउने होइन टोपी लाउने हो दौरा सुरुवाल त हामी सबैको हो भन्नुभएको थियो उहाँले तपाईँहरू लगातार पाँच वर्षदेखि राष्ट्रिय पोसाक चाहियो चाहियो भन्दै कराइरहनु भएको छ अब अर्ध नग्न सालको पातलाई हिँडिसक्नुभयो हजुर अब भोलि भएन भने तपाईँहरू अब कपडा नलागेर नै हिँड्न सक्ने तपाईँको हाम्रो दबाब त हुनसक्छ हुनसक्छ दबाब त हुनसक्छ किन दबाबमूलक अभियानमा तपाईँहरू त्यो त पाँच वर्षमा के उपलब्धि भयो त तपाईँहरूको पाँच वर्षमा उपलब्धि के भयो भने राष्ट्रिय पोसाक चाहिँ यो देशमा छैन भन्ने नै तपाईँको चाहिँ अन्तर्द्वन्द्व मैले जानु भयो जस्तो तपाईँहरूले यो अभियान सिलसिलामा पूर्व प्रधानमन्त्रीलाई पनि भेट्नु भएको छ होइन पश्चिमलाई विशिष्ट व्यक्तिलाई पनि भेट्नु भएको छ जानु भएको छ ज्ञापन पत्र बुझाउनु भएको छ उहाँहरूले के भन्नु जस्तो प्रचण्डजीले बाबुरामजीले शरदेवाजीले केपी ओलीजीले होइन के भन्नुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भन्दाखेरि राष्ट्रिय पोसाक सर्वमान्य एउटा पोसाक हुनुपर्छ हिजो हटेको हो तर अबको दिनमा नयाँ सरकार बनिसके पछाडि स्थायी सरकार बनिसके पछाडि एउटा राष्ट्रिय पहिचानको पुस्तक हुनुपर्छ त्यसको लागि वृहत छलफल गर्छौँ हामी र राज्यबाट वृहत छलफल गरेर हामी यसको चाहिँ निचोडमा लान्छौँ भन्नुभएको छ. यदि उहाँहरूले लानु भएन भने होइन हामी फेरि सडकमा आन्दोलन गर्न फेरि त्यो दसको बदलामा सयजना सयको बदलामा हजारजना चाहिँ हामी नाङ्गिन पर्नेवाला त्यस्तो छ प्रश्न एकदम यत्रो राष्ट्रिय पोसाक भनेर चाहिँ यो पाँचौँ वर्षदेखि आन्दोलनमा लाग्ने समय चाहिँ एउटा उपलब्धिमूलक काममा चाहिँ सृजनात्मक काममा गऱ्यो भने देश विकास हुन्थेन. यस्तो तपाईँ कस्तो हुन्छ भनेदेखि 365 दिन दौरा सुरुवाल चाहिन्छ भने सडकमा आन्दोलन गरेर देख्नु भएको छ तपाईँहरूले छैन 364 दिन हामी सृजनशील काम गर्छौँ आफ्नो कार्यक्रम गर्छौँ होइन अनि हामी एक दिन चाहिँ राष्ट्रिय पोसाक चाहिन्छ सरकार भनेर हामी चाहिँ तपाईँको हो त्यो एक दिन दबाब दिँदै गर्दा के हुन्छ भन्दा हामी हरेक त्यो बिचको समयमा हाम्रा विधायकहरू पारेर हाम्रो तपाईँको खाली समय पारेर हामी नेता मन्त्रीहरूलाई भेट्न जान्छौँ होइन सृजनशीलको कुरा गर्नुहुन्छ भनेदेखि त सृजनशील हामी कति सृजनशील सृजनशील यसो गरौँ अब तपाईँहरूको कुरालाई सञ्चार माध्यमले राम्रोसँग प्राथमिकता दिइरहेको छन् होइन एकदम म आजको छलफललाई पनि लगेर सञ्चार माध्यममा बधाइदिन्छु एकदम तपाईँको अभियानको बारेमा तपाईँहरू उठाउनु भएको अभियान हो अभियानलाई सरकारले सम्बोधन गर्ला नगर्ला त्यो पछि कुरा हो पछि अब अहिले भने मलाई फेरि ढिलो हुन थाल्यो कि अफिस जानुपर्छ त्यही भएर होइन बरुसँगै चाहिँ अफिससम्म जाँ हेर्नुहोस् आजको चिया चौतारीमा हामीले चाहिँ प्रस्तावित राष्ट्रिय पोसाक पाँचौँ राष्ट्रिय पोसाक दिवसको सन्दर्भमा केन्द्रीय कुराकानी गऱ्यौँ राष्ट्रिय सभागृहमा ठुलो कार्यक्रम भएको थियो म एकछिन पनि धेरै जानु पाएको थिएन कि त्यही भएर मलाई यहाँ ट्याक्कै ल्याएर आएको के रहेछ भनेर बुझ्नलाई अलिअलि बुझ्नुभयो नि झगडा नगरेर अबदेखि फेरि तेरिका कुरा गर्दा झगडा गरेर ए ल मिल्यो यसै गरी मिल्नुपर्छ ल अब अहिले पनि जाउँ अहिले जाउँ पनि किनकि मेरो तपाईँ मेरो पनि अब तपाईँ जानु पर्ने बारेमा धेरै अरू छलफल साउने चिया पैसा कति भयो सोध्नु धन्यवाद चिया पैसा कति भयो चियाको अब चार कप हो एक कप मैले खाएँ भनेपछि तिन कपको अन्त यहाँ 45 आफै दिनुपर्छ आफै दिनुपर्छ हेर्नकै लागि.